फेरि पनि स्वागत छ साथीहरु तपाईलाई जब अपडेट नेपाल वन युट्युब च्यानलमा साथीहरु आजको यो भिडियोमा चाहिँ जति पनि साथीहरुले चाहिँ नेपाली सेनाको चाहिँ तयारी गर्नु भएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ साथीहरु आजको यो भिडियोमा चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको लिखित परीक्षामा चाहिँ कस्ता कस्ता प्रश्नहरु आउने छन् सम्पूर्ण डिटेलमा जानकारी दिनेछु नेपाली गणित अंग्रेजी त्यस्तै सामान्य ज्ञान सेवा सम्बन्धी चाहिँ कस्ता प्रश्नहरू आउनेछन् त्यो सम्बन्धी चाहिँ आजको यो भिडियोमा चाहिँ डिटेल रूपमा जानकारी दिनेछु यो भिडियो एकदमै इम्पोर्टेन्ट छ जति पनि साथीहरूले चाहिँ नेपाली सेना सैन्य पदको तयारी गर्नुभएको छ भने सो गाइस भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमोस्टमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु ल्यासको साथीहरू ओके सबैभन्दा पहिला त यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यार्थी विभाग सैनिक सेवाको सैन्य पदको लिखित परीक्षा पाठ्यक्रम रहेको छ तपाईँको चाहिँ यसमा देख्न सक्नुहुन्छ समय चाहिँ तपाईँको चाहिँ 2 घन्टा 30 मिनटको चाहिँ समय हुनेछ भने पूर्णाङ्क तपाईँको चाहिँ 100 हुनेछ भने उत्तीर्णको चाहिँ 40 मार्क हुनेछ तपाईँ चाहिँ 40 मार्क चाहिँ कम्पलसरी चाहिँ ल्याउनै पर्ने हुन्छ पास हुनको लागि चाहिँ यसको अब चाहिँ यो पाठ्यक्रमको उद्देश्य रहेको छ यहाँ चाहिँ म विस्तृतमा सुनाउँछु र त्यसपछि इम्पोर्टेन्ट तल रहेको छ जस्तो यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाका लागि निर्धारण गरिएको हो सैन्य पद छनौटको लिखित परीक्षामा सरेको हुने उम्मेदवारहरूको अङ्ग्रेजी गणित नेपाली सामान्य ज्ञान परीक्षणको लागि निम्न बमोजिमका विषयहरूलाई चाहिँ आधारमा नै प्रश्नहरू सोधिनेछन् अब के रहेछन् है हामी स्टार्टबाटै 0 लेभलबाटै स्टार्ट गर्छौँ र तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कमा रहेको छ लिखित परीक्षाको माध्यम नेपाली अङ्ग्रेजी वा दुवै भाषामा हुनेछ तपाईँ चाहिँ नेपालीमा पनि प्रश्नहरू आउनेछन् र इङ्ग्लिसमा पनि प्रश्नहरू आउनेछन् त्यस्तै कमा रहेको छ प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ भनेको छ यो भइहाल्यो त्यसपछि यहाँ चाहिँ गमा रहेको छ नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरू हेरफेर हुन सक्नेछ यो पाठ्यक्रम चाहिँ 2076 अनुसार चाहिँ लागू हुन्छ हामी चाहिँ 76 अनुसार चाहिँ हामीले चाहिँ अहिले चाहिँ लागू भइरहेको छ 2080 पनि र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको रहेको छ सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रममा रहेको छ तपाईँको चाहिँ अङ्ग्रेजीबाट चाहिँ तपाईँको चाहिँ पूर्ण अङ्क चाहिँ 20 मार्कको हुनेछ यसमा चाहिँ वस्तुगत प्रश्नहरू चाहिँ 10 वटा 1-1 अङ्कको आउनेछ भने त्यस्तै विषयगतमा तपाईँको चाहिँ 5 वटा प्रश्न चाहिँ 2-2 अङ्कको आउनेछ त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ खमा रहेको छ गणित अब गणितबाट तपाईँलाई चाहिँ टोटल चाहिँ 25 पूर्णाङ्कको चाहिँ आउनेछ र 25 पूर्णाङ्कको आइसकेपछि यसमा चाहिँ तपाईँको चाहिँ वस्तुगत र विषयगत हुनेछ र यसमा चाहिँ वस्तुगततर्फ 5 वटा प्रश्न 1-1 अङ्कको त्यस्तै विषयगत तर्फ तपाईँको चाहिँ 10 वटा प्रश्न चाहिँ 2-2 अङ्कको आउनेछ गरेर चाहिँ 25 अङ्कको हुनेछ त्यसपछि वस्तुगत भनेको छ यहाँनिर गमा रहेको छ नेपाली नेपालीबाट तपाईँलाई चाहिँ सबभन्दा बढी आउनेछ जसमा चाहिँ 30 मार्कको तपाईँलाई चाहिँ नेपालीबाट आउनेछ र यसमा चाहिँ विषयगतमा तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कमा चिठी लेखन आउनेछ यो चाहिँ 5 मार्कको आउनेछ चिठी लेखन त्यसैले चाहिँ तपाईँ चाहिँ चिठी लेख्न पनि सिक्दै गर्नु पऱ्यो त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अनुच्छेद उत्तरहरू चाहिँ 4 x 2 भनेको छ 8 अङ्कको आउनेछ निबन्ध लेखन 4 x 1 भनेर 4 अङ्कको आउनेछ घरमा रहेको छ सामान्य वर्तमानकाल भूतकाल भविष्यतकाल सम्बन्धी तपाईँले चाहिँ व्याकरणहरू सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ तपाईँको चाहिँ टोटल पूर्णाङ्क चाहिँ 40 त्यसपछि तपाईँको चाहिँ समय 2 घन्टा 30 मिनट भइहाल्यो त्यसपछि सामान्य ज्ञानबाट तपाईँलाई चाहिँ 25 अङ्कको आउनेछ 25 मार्कको चाहिँ तपाईँको चाहिँ टोटल पूर्णाङ्क चाहिँ 25 हुनेछ र यसमा चाहिँ वस्तुगत तपाईँको चाहिँ एमसिक्यू हुनेछ एउटा प्रश्न चाहिँ 1 अङ्कको हुनेछ यो चाहिँ रहेको थियो यो चाहिँ पाठ्यक्रम रहेको थियो भने अब चाहिँ ओके अब चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ खण्ड कमा रहेको छ अब चाहिँ खण्ड कमा तपाईँलाई चाहिँ इङ्ग्लिसबाट आउनेछ अब इङ्ग्लिसमा चाहिँ तपाईँको चाहिँ प्रायः जसो ग्रामर नै आउनेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब एमा रहेको छ तपाईँले चाहिँ इङ्ग्लिसमा के पढ्नु पऱ्यो भन्दाखेरि तपाईँ चाहिँ आर्टिकलहरू चाहिँ पढ्नुपर्ने हुन्छ जसमा चाहिँ युज अफ अ अन एन्ड दको चाहिँ प्रयोग हुन्छ त्यसमा चाहिँ तपाईँ चाहिँ यो चाहिँ आर्टिकलहरू सम्बन्धी चाहिँ पढ्नु पऱ्यो भने बीमा दिएको छ प्रिपोजिसन भनेको छ जस्तो इन बाई त्यसपछि तपाईँको चाहिँ एन्ड अनको प्रयोग हुन्छ त्यो सम्बन्धी पनि तपाईँ चाहिँ प्रिपोजिसन सम्बन्धी पनि पढ्नु पऱ्यो भनेपछि त्यसको तयारी गर्नु पऱ्यो र सीमा देख्न सक्नुहुन्छ तपाईँको चाहिँ फर्मानिङ पिलुवर भनेको छ यसको चाहिँ सिम्पल एक्सक्रिज एस इएसको प्रयोग चाहिँ हुन्छ यो पनि तपाईँ चाहिँ इङ्ग्लिस सम्बन्धी पढ्नु पऱ्यो भने डीमा रहेको छ तपाईँको चाहिँ टेन्सहरू सम्बन्धी सिम्पल प्रेजेन्ट टेन्स सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचर टेन्सहरू सम्बन्धी पनि तपाईँले चाहिँ अहिलेदेखि नै एकदमै दह्रो तयारी गर्नु पऱ्यो भने त्यसपछि यहाँ चाहिँ 2 रहेको छ इङ्ग्लिसको तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यो 2 तपाईँको चाहिँ सिम्पल ट्रान्सलेट भनेको छ तपाईँको चाहिँ अब ट्रान्सलेट गर्ने आउँछ जस्तो चाहिँ एमा दिएको छ इङ्ग्लिस टु नेपाली म्याक्सिमम 5 वर्ड्स विथ सिम्पल प्रेजेन्ट सिम्पल पास्ट अर सिम्पल फ्युचर टेन्स सम्बन्धी तपाईँ चाहिँ आउनेछ जस्तो तपाईँ चाहिँ इङ्ग्लिसमा भएको वर्डहरूलाई चाहिँ
नेपालीमा चाहिँ लेख्नु पर्ने हुन्छ यानी कि ट्रान्सलेट गर्नुपर्ने हुन्छ त्यो आउँछ भने त्यस्तै अर्को रहेको छ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ बीमा नेपाली टु इङ्ग्लिस नेपालीमा भएका वर्डहरूलाई चाहिँ तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ बढीमा चाहिँ पाँच शब्दको चाहिँ आउनेछ तपाईँले चाहिँ वर्तमान सामान्य भूतवा सामान्य भविष्यकाल सरल प्रश्नहरू चाहिँ एकदम इजिली प्रश्नहरू आउनेछन् तर तपाईँले चाहिँ एकदमै तयारी गर्नु पर्यो जस्तो इङ्ग्लिस टु नेपाली भन्नाले जस्तो राम विद्यालय गयो यसलाई नेपाली छ भने इङ्ग्लिसमा ट्रान्सलेट त्यस्तै इङ्ग्लिसमा भएकोलाई चाहिँ जस्तो रामगोट स्कुलको चाहिँ नेपालीमा ट्रान्सलेट गर्नु पर्यो यसरी चाहिँ आइरहेको हुन्छ भने त्यस्तै तिन नम्बरमा रहेको छ तपाईँको चाहिँ म्याच द फलोइङ वर्ड्स भनेको छ तपाईँले चाहिँ तल दिएका शब्दलाई चाहिँ जोडा मिलाउ भनेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ दिएको छ अब जस्तो इक्जाम्पल दिएको छ यहाँनिर देख्न सक्नुहुन्छ जस्तो यहाँनिर चाहिँ स्कुल दिएको छ अब स्कुलको के हुन्छ त तपाईँ चाहिँ यहाँ चाहिँ टिचर हुन्छ यसरी जोडा मिलाउनु पर्ने हुन्छ भने जस्तो डकको के हुन्छ त पुप्पे हुन्छ भने यहाँ चाहिँ यसरी लगाउनु पऱ्यो त्यसपछि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ एयरपोर्ट रहेको छ अब एयरपोर्टको के हुन्छ त एरोप्लेन यसरी आइरहेको हुन्छ भने त्यसपछि अब चाहिँ बस पार्कको के हुन्छ त बस पार्कको कहाँ हुन्छ त बसमा हुन्छ त्यसपछि अर्को रहेको छ आर्मीको के हुन्छ त आर्मीको युनिफर्म हुन्छ यसरी चाहिँ तपाईँले चाहिँ जोडा मिलाउने आउँछ तपाईँले चाहिँ इङ्ग्लिसमा चाहिँ यो जोडा मिलाउनु चाहिँ जान्नुपर्ने हुन्छ भने त्यस्तै रहेको छ अब चाहिँ हामी खण्ड खमा जान्छौँ खण्ड खमा रहेको छ तपाईँको चाहिँ गणित सम्बन्धी देख्न सक्नुहुन्छ वस्तुगतबाट पाँच अङ्क र विषयगतबाट चाहिँ बिस अङ्कको आउनेछ जस्तो तपाईँले चाहिँ के पढ्नु पऱ्यो भने एकमा रहेको छ तपाईँको चाहिँ टोटल चाहिँ पच्चिस अङ्क भनिसकेको छु एकमा तपाईँलाई चाहिँ अङ्कलाई अक्षर र अक्षरलाई अङ्कमा लेखन अङ्कलाई चाहिँ अक्षरमा र अक्षरलाई चाहिँ अङ्कमा लेख्न जानेको हुनु पर्यो तपाईँ चाहिँ एकदम शुद्ध तरिकाले लेख्नुपर्ने हुन्छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईमा रहेको छ जोड घटाउ बढीमा चाहिँ पाँच अङ्क मात्र गुणन र भाग बढीमा तिन अङ्कसम्मको हुनेछ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रतिशत सरल समस्याहरू तपाईँको चाहिँ प्रतिशतको चाहिँ जस्तो सरल गर सम्बन्धी आउँछ त्यो पनि तपाईँले चाहिँ जान्नु परेको हुनु पर्यो भने त्यसपछि चारमा समीकरण एक चलयुक्त मात्र भनेको छ तपाईँको चाहिँ समीकरण सम्बन्धी पर्यो पढ्नु पऱ्यो भने त्यस्तै गरी पाँचमा रहेको छ नाफा र नोक्सान सम्बन्धी पनि तपाईँले चाहिँ एकदमै डरो तयारी गर्नुपर्ने हो गणितको चाहिँ यो रहेको थियो भने चाहिँ त्यसपछि त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ खण्ड हामी चाहिँ गमा जान्छौँ नेपालीतर्फ अब नेपालीमा चाहिँ तपाईँ चाहिँ के तयारी गर्ने भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ व्याकरण प्रायः जसो व्याकरणमा पनि तपाईँले चाहिँ एकदमै फोकस दिनुपर्ने हुन्छ जस्तो यहाँ चाहिँ कमा रहेको छ नाम सर्वनाम र विश्लेषणबारे सामान्य प्रश्नहरू चाहिँ आउनेछन् तपाईँले चाहिँ जस्तो हरि भनेको के हो नाम हो हामी भनेको के हो सर्वनाम हो किनभने चाहिँ जस्तो सर्वनाम भनेको के हो भनेर पनि यस्ता प्रश्नहरू चाहिँ आइरहेका हुन्छन् त्यसपछि यहाँ चाहिँ खमा रहेको छ विभक्ति अब विभक्तिको चाहिँ कोबाट लाई लिएको प्रयोग आउँछ कहाँनिर तपाईँले चाहिँ विभक्ति लगाउने अब बाटालाई चाहिँ छुट्याउनु पर्ने हुन्छ बाटा भनेको के त विभक्ति हुन्छ भने यसरी चाहिँ तपाईँको चाहिँ गमा रहेको छ तपाईँको चाहिँ एक वचन र बहुवचन भनेको के हो त्यो सम्बन्धी चाहिँ सामान्य प्रश्नहरू आउनेछन् त्यो पनि तपाईँ चाहिँ एकदमै डरो तयारीका साथ पढ्नु पऱ्यो भने घमा रहेको छ तपाईँको चाहिँ प्रचलनमा रहेका साधारण शब्दको विपराती शब्द प्रायः जसो कहिले पनि छुट्दैन तपाईँको चाहिँ यिनै प्रश्नहरू चाहिँ पढ्नुपर्ने हुन्छ यो एकदमै चाहिँ पाठ्यक्रम इम्पोर्टेन्ट हुन्छ त्यसैले चाहिँ मैले तपाईँ चाहिँ यो चाहिँ आजको यो सुरुको भिडियो चाहिँ लिएर आएको छु त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अब विषयगततर्फ जान्छु अब विषयगततर्फ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ घरायसी चिठी जस्तो तपाईँले चाहिँ आफ्नो बुवालाई आमालाई अथवा दाईलाई यहाँ चाहिँ घरायसी चिठी जस्तो नेपाली सेनामा भर्ना हुन लागेको भनेर चाहिँ चिठी लेख्नुहोस् भनेर आउँछ त्यो चिठी चाहिँ त्यस्तो प्रकारको चिठी आइसकेपछि तपाईँ चाहिँ अहिलेदेखि ट्राई गर्दै गर्नुहोस् त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईमा रहेको छ सरल प्रकारको एक अनुच्छेद दी सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने चारवटा चाहिँ प्रश्नको उत्तर लेखन तपाईँ चाहिँ कस्तो हुन्छ भने माथि पाठ दिएको हुन्छ त्यो पाठ तल प्रश्न दिएको हुन्छ त्यो माथि पाठ हेरेर चाहिँ उपयुक्त शब्दहरूलाई चाहिँ तपाईँ चाहिँ त्यहाँ प्रश्नको उत्तर दिनुपर्ने हुन्छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तिन नम्बरमा रहेको छ निबन्ध लेखन अब तपाईँ चाहिँ निबन्ध लेखनमा के को तयारी गर्ने भन्दाखेरि आउने भनेको यति नै हो जस्तो गाई त्यसपछि देशभक्ति त्यसपछि नेपाली सेना त्यसपछि अनुशासन राष्ट्र सेवक मेरो देश यतिका मध्ये चाहिँ एउटा आउँछ तपाईँ चाहिँ अहिलेदेखि यसको चाहिँ ट्राई गर्दै गर्नुहोस् म अहिले नै तपाईँलाई भन्न चाहन्छु जस्तो नेपाली सेना देशभक्ति सम्बन्धी पनि आउन सक्छ त्यस्तै राष्ट्र सेवा मेरो देश सम्बन्धी पनि आउन सक्छ निबन्ध लेखन चाहिँ अहिलेदेखि तपाईँ सिक्दै गर्नुहोस् एकदमै काम लाग्नेछ त्यसपछि सामान्य वर्तमानकाल सामान्य भूतकाल र सामान्य भविष्यतकाल सम्बन्धी चाहिँ सामान्य प्रश्नहरू आउनेछन् तपाईँ चाहिँ यसको पनि अहिलेदेखि चाहिँ तयारी डरो गर्दै जानुहोस् अब चाहिँ लिखित परीक्षा तपाईँको चाहिँ त्यसको नजिस आउन बाँकी छ त्यसपछि अब चाहिँ एकदमै इम्पोर्टेन्ट कुरामा जान्छौँ हामी चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ
खण्ड चाहिँ घमा गएका छौँ हामी चाहिँ सामान्य ज्ञानतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सामान्यबाट चाहिँ वस्तुगत प्रश्नहरू एमसिक्यू मात्र सोधिनेछ तपाईँलाई चाहिँ यहाँनिर भनेको छ भने। अब रहेको छ एकमा चाहिँ केबाट सोधिन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी, नेपालको भौगोलिक अवस्था सम्बन्धी प्रश्नहरू सोधिनेछ। जस्तो नेपालको क्षेत्रफल कति छ, पूर्वदेखि पश्चिमको चाहिँ कति क्षेत्रफल छ, त्यस्तै तपाईँले चाहिँ सोधिनेछ, त्यो तयारी चाहिँ गर्नुपर्ने हुन्छ भने। खमा रहेको छ नेपालको राष्ट्रिय निकुञ्जको नाम, अब कुन राष्ट्रिय निकुञ्जको नाम के हो अथवा कुन ठाउँमा पर्दछ, स्थान, पाइने प्रख्यात जनावरहरू र तथा पन्छीहरू चाहिँ कुन निकुञ्जमा चाहिँ कस्ता तपाईँका जनावरहरू पाइन्छन्, प्रख्यात जनावरहरू कुन हुन् र पन्छीहरू कुन ठाउँमा कुन पाउँछ, यसरी चाहिँ तपाईँलाई चाहिँ दिएको हुन्छ र प्रश्नहरू त्यो सम्बन्धी पनि पढ्नु पऱ्यो। नेपालको राष्ट्रिय निकुञ्जको सम्बन्धी चाहिँ नेपालका प्रमुख नदी नालाहरू सम्बन्धी, जस्तो कर्णाली अञ्चलको लम्बाइ कति छ भने, जस्तो कर्णाली नदीको लम्बाइ कति छ, जस्तो 507 किलोमिटर छ भने त्यसरी चाहिँ अब कर्णाली नदीको लम्बाइ कति छ अथवा अन्य कुनै पनि ठाउँको चाहिँ दिएको हुन्छ, त्यो तपाईँ चाहिँ पढ्नु पऱ्यो भने त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ। घमा रहेको छ नेपालका प्रमुख राजमार्ग बिपी राजमार्गको लम्बाइ कति छ, कहिले बनेको, कसको पालामा बनेको, यस्ता चाहिँ प्रश्नहरू आइरहेका हुन्छन्, तपाईँ चाहिँ त्यो पनि पढ्नु पऱ्यो भने। दुईमा रहेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशान र राष्ट्रिय ज्ञान सम्बन्धी, जस्तो राष्ट्रिय ज्ञान लेखन पनि आउन सक्छ तपाईँको, त्यसैले तपाईँ चाहिँ नेपालको जनावरहरू, रङहरू, फुल, पन्छी, झन्डाहरू सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ तिन नम्बरमा रहेको छ नेपालको राजनीतिक विभाजन, सङ्घ, प्रदेश, स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी पनि तपाईँ चाहिँ पढ्नुपर्ने हुन्छ भने। त्यसपछि चार नम्बरमा रहेको छ यहाँ देख्न सक्नुहुन्छ दक्षिण एसियाली क्षेत्रीय सङ्गठन, सार्क राष्ट्र सम्बन्धी राजधानीहरू, जस्तो सार्क राष्ट्रको राजधानीहरू सम्बन्धी, त्यसपछि अब कुन राष्ट्रको मुद्रालाई के भनिन्छ, त्यो चाहिँ तपाईँ चाहिँ आउँछ र तपाईँ चाहिँ त्यो सम्बन्धी नै पढ्नु पऱ्यो भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ पाँचमा रहेको छ नेपाली सेना सम्बन्धी, अब चाहिँ सेवा सम्बन्धी रहेको छ मेनमा, अब चाहिँ जस्तो पदहरू सम्बन्धी तपाईँ चाहिँ पढ्नु पऱ्यो भने। त्यसपछि दर्जानी चिन्हहरू, कुन दर्जाको चाहिँ के चिन्ह हुन्छ, तपाईँ चाहिँ दर्जाहरू पहिला याद गर्नुपर्ने हुन्छ, अलिकति आर्मीको अलिकति कठिन हुन्छ दर्जा चिन्हलाई, त्यसैले चाहिँ तपाईँ चाहिँ यो अहिलेदेखि तयारी गर्नुभयो भने चाहिँ एकदमै तपाईँलाई चाहिँ काम लाग्नेछ, म एकदमै तपाईँहरूलाई चाहिँ काम लाग्ने भिडियोहरू मात्रै ल्याइरहेको हुन्छु। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ छमा रहेको छ नेपालको संविधान धारा 267(2) र 5 नेपाली सेना सम्बन्धी व्यवस्था, अब नेपाली सेना सम्बन्धी व्यवस्था कति संविधानको कति धारामा गरिएको छ लगायत अन्य तपाईँ चाहिँ नेपाली सेना सम्बन्धी चाहिँ संविधान सम्बन्धीको चाहिँ कुराहरू चाहिँ पढ्नुलाई नेपाली सेना सम्बन्धीको व्यवस्थाहरू चाहिँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सातमा रहेको छ सैनिक ऐन 2063 अन्तर्गत के पर्दछन्, जस्तो परिच्छेदहरू, त्यसपछि दफाहरू चाहिँ पढ्नु पऱ्यो, जस्तो परिच्छेद 2, दफाहरू 5, 1 नेपाली सेनाको नियन्त्रण र प्रयोग र परिचालन सम्बन्धी पढ्नु पऱ्यो, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी पढ्नुपर्ने हुन्छ भने। आठमा रहेको छ तपाईँको चाहिँ सैनिक सेवा निवारी 2069 अन्तर्गत, अब तपाईँको चाहिँ के पर्दछन्, जस्तो कमा चाहिँ परिच्छेद 5 नियम 163 चाहिँ विधा सम्बन्धी पढ्नु पऱ्यो, कुन कुन विधा पर्छ, कतिवटा विधा, कति प्रकारका विधा हुन्छन् भनेर पनि आउन सक्छ। त्यसपछि यहाँ चाहिँ खमा रहेको छ परिच्छेद 7 नियम 77(1) सेवाबाट चाहिँ अवकाश हुने उमेर भनेको छ, जस्तो चाहिँ सेवाबाट चाहिँ अवकाश हुन चाहिँ कति उमेर चाहिन्छ, सबैको चाहिँ दर्जाहरू सम्बन्धी चाहिँ पढ्नुपर्ने हुन्छ भने। यो रहेको थियो नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ यो लिखित पाठ्यक्रम रहेको छ। यति तपाईँ चाहिँ जति मैले भने यतिबाट चाहिँ तपाईँ चाहिँ तयारी गर्नुहोस्, 100% तपाईँ चाहिँ सक्सेस हुनुहुनेछ लिखित परीक्षामा। र अबका भिडियोहरूमा चाहिँ मैले नेपाली सेना सैन्य पदको चाहिँ लिखित मोडेल क्वेसनहरू चाहिँ लिएर आउने नै छु भन्दै, आजको भिडियो कस्तो लाग्यो साथी, यदि भिडियो मन पऱ्यो भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला, र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी अलमोस्टमा क्लिक गरी हामीसँग जोडिनु होला, ताकि हामीले चाहिँ अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँमा आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।